हामी अरू दिन जस्तै अनेक भगवानका गुणानुवाद भएका चर्चा परिचर्चा लिएर आइरहेका थियौँ। फेरि पनि पुराणहरू अन्तर्गतबाट केही सत्सङ्ग। तर आजको सत्सङ्ग भने जीवनको अन्तिम घडीमा हामीले गरेका गरुड पुराणको प्रसङ्ग लिएर आउँछौँ। यहाँहरू गरुड पुराणको प्रसङ्गहरू सुनेर जीवन के बनाउनु पर्दो रहेछ, अन्तिममा यो लोकमा भुक्ति र मुक्ति भइसकेपछि अन्तिममा कुनै यात्रा गर्नु पर्दो रहेछ भन्ने विषयलाई जमर्को गरेका छौँ। श्री परम मङ्गलमय परात्पर अखिलेश्वर अकारुण वरुण वरुणामय भक्तवाञ्छित वेदमूल ब्रह्माण्डमूल श्री तडिद्युत विनिन्दित पीतम्बरधारी जगत को नारायण जगत को मालिक ब्रह्म परमात्मा श्री हरि विश्वको नायके नारायण भगवान को साक्षात विग्रह यो गरुड पुराण हो। यो गरुड पुराण महागरुड पुराण अन्तर्गतबाट निकालिएको प्रेत खण्डको भाग हो। यो षड्शास्त्र 4 वेद मीमांसा 18 पुराणहरू मध्येमा 18वटा पुराण मध्येमा यो पुराण पनि एउटा पुराण हो। 18 पुराणहरू कुन कुन भन्दा ब्रह्मं पद्म वैष्णवं च शैवं लिङ्गं सगारुकं नारदीयं भागवतं अग्निं स्कन्द संगीतं भाविष्यं ब्रह्म वैवरतं मार्कण्डेयं सवामनं बारहं मत्स्यं कौर्मं च ब्रह्माण्डक्यमिति त्रिषड। जस्तै प्रकारले राजिनु ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, गरुड पुराण, लिङ्ग पुराण, श्रीमद् भागवत, अग्नि पुराण, मार्कण्डेय पुराण, वामन पुराण, वराह पुराण, मत्स्य पुराण, कुर्म पुराण, ब्रह्माण्ड पुराण आदि गरेका 18वटा पुराण मध्ये यो गरुड पुराण पनि एउटा पुराण हो। गरुड पुराणहरू मध्येमा श्रीमद् भागवतले भुक्ति र मुक्ति दिन्छ भने श्रीमद् देवी भागवतले केवल मुक्ति दिन्छ। त्यस्तै प्रकारले यो गरुड पुराणले पनि भगवानको सान्निध्यमा जाने, भगवानको धाममा जाने, लोकादि लोकहरूमध्ये उत्तम लोक वैकुण्ठ लोक जाने, गोलोक लोक जाने मार्ग देखाउँछ। यो पुराण अत्यन्त कठिन छ, पारदर्शी छ, मार्मिक छ, पारदर्शी छ, अत्यन्त कठिन छ, वेदाङ्गी छ, विज्ञानसम्म सम्बन्धित छ। यो विज्ञान हो, प्राचीन विज्ञान हो, यो अकाट्य छ, सतमार्ग छ, मनुष्यको जीवनमा उपयोगी छ। यो लोक भोगेर परलोक जाँदै गरेका जीवात्माहरूलाई उज्यालो प्रकाश देखाइदिने, लाइट देखाइदिने, सतमार्ग देखाउने पुराण हो यो गरुड पुराण। जस्तै कुनै यात्री जाँदैछ भने रात्रिको समयमा कहीँ जाँदैछ भने टर्च त चाहियो, त लाइट त चाहियो नि, त उज्यालो त चाहियो नि। त्यो उज्यालो भनेकै, त्यो लाइट भनेकै यो गरुड पुराण हो। तर यो पुराण साक्षात भगवानको विग्रह हो, साक्षात जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिको मुखार बिन्दबाट निस्केको यो वाणी हो। वेदहरूको निष्कर्ष हो। पञ्चम वेद समान भागवतलाई भन्दा चाहिँ त्यो वेदले भनेको प्रतिपादन, पुराणहरूले भनेको प्रतिपादन, त्यो सतमार्गमा जाने एउटा यो सतमार्गमा जाने एउटा मार्ग हो। पुराणहरूको निष्कर्ष यो जीवात्माहरूलाई सतमार्ग देखाउने साधन हो, मनुष्यलाई सतमार्ग देखाउने एउटा साधन हो, गतार्थलाई कृतार्थ गराउने एउटा साधन हो यो गरुड पुराण। यो लोक भुक्ति र परलोकमा गएर मुक्ति पाउने, यो लोकमा गरेका कर्म परलोकमा गएर आनन्द लिने, ऐश्वर्य लिने, मुक्ति दिने साधन यो गरुड पुराण। यो पुराणले परलोक सुधार्छ। यो लोकमा त सबैले सुनियो, सबैले जानियो, जान्ने कुरा हो, तर परलोकमा गएर गर्नुपर्छ पर्दैन। जस्तै यहाँबाट तपाईँ अमेरिका जान पर्यो, अमेरिकामा एउटा कोर्स गर्नु पर्यो, एउटा किताब पढ्नु पर्यो, भाषा सिक्नु पर्यो, अथवा त्यो सम्बन्धीको कुरा यहाँ जान्नुभयो भने तपाईँ अमेरिका गएपछि आरामसँग त्यो कुरा गर्न सक्नुहुन्छ। अफिसको काम हो अथवा अध्ययन गर्न जानुभयो भने यहाँ केही पढ्नु भने वहाँ गएर सजिलो हुन्छ, अथवा त्यो देशको
त्यो ठाउँको भाषा जान्नुभयो भने उहाँ गएर आनन्दसँग बोल्न सक्नुहुन्छ। त्यस्तै नै यो लोकमा पनि मनुष्यलाई राम्रो काम गरौँ भने परलोकमा गएर आनन्दसँग जिउन पाउँछ, भोग गर्न पाउँछ, यश गर्न पाउँछ, आनन्दता अनुभूतिले बस्न पाउँछ। यही यो गरुड पुराण, यही यो पुराणको निष्कर्ष, वेदको निष्कर्ष यो। यहाँ तिमी अर्पण तर्पण गर, परलोकमा गएर आनन्दसँग बस। यही महापुरुषहरूले बारम्बार भनिरहेका कुराहरू। भवसागरदेखि पारी लैजाने साधन हो ठुलो यो भवसागर। यो संसार रूपी पानी नै पानी छ, त्यसमा नाउको साधनद्वारा पारी जाने यो गरुड पुराण हो। भवसागर रूपी सागरबाट पारी जाने एउटा नाउ हो, एउटा डुङ्गा हो यो गरुड पुराण। राजन गरुड पुराण भनेको यस्तो हो। गरुड पुराण अकाट्य छ, पारदर्शी छ। यो गरुड पुराण भनेको के हो भने फेरि सोधेको खण्डमा ग भनेको छन्द, आरूढ भनेको सभार। जसले वेदमाथि बसेर सभार गर्छ, जसको मुखार बिन्दबाट वेदका बाणीहरू निस्के, त्यसैको मुखार बिन्दबाट निस्केको यो गरुड पुराण हो। सबैभन्दा पहिला जगत नारायण भगवानले गरुड नाम गरेका महाराजलाई श्रवण गराउनु भएको थियो। अनि तर यो गरुड पुराण सुन्दाखेरि, गरुड पुराण भन्दाखेरि अथवा कुनै व्रत गर्दा, पूजा गर्दा, ध्यान गर्दा, मनन गर्दा, चिन्तन गर्दा के गर्नुपर्छ भन्दा भावदुष्टम क्रियादुष्टम शब्ददुष्टम च व्रजेत। भावदुष्ट भएको कुनै वस्तु खान भएन, ती वस्तु त्याग्न पर्यो। क्रिया दुष्ट भएको, शब्द दुष्ट भएका, यी शब्द यी कुरादेखि पर रहेर अत्यन्त शरीरलाई निर्मल बनाएर आत्मालाई पवित्र बनाएर कर्म गरियो भने हाम्रा पितृले, हाम्रा परमात्माले, तपाईँका कुलदेवता सम्पूर्ण पाउँछन्, पाउनेवाला छैन। कुनै व्रत गर्दा यदि क्रियापुत्रीले क्रिया गर्दाखेरि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने विषय यो गरुड पुराणमा छ। तर सबैभन्दा पहिला भावदुष्टम क्रियादुष्टम शब्ददुष्टम च व्रजेत। भावदुष्ट भएको, क्रियादुष्ट भएको, शब्ददुष्ट भएको कदापि खान हुँदैन, बोल्न पनि हुँदैन। राजसी र तामसी भोजनलाई त्याग्नुपर्छ। जस्तै यो क्रियापुत्रीले क्रिया जो पाँच भौतिक शरीर ढलेर गयो, खरानी भयो, आत्मा परमात्मा गयो, क्रिया किन गर्नु पर्यो? मनुष्यका 16वटा संस्कार हुन्छन्, तामसी भोजनलाई त्याग्नुपर्छ। त्यस्ता कुरा गर्नु पर्दैन, सबै सात्विकी बन्नुपर्छ। जबसम्म शरीरमा सात्विकी आउँदैन आत्मा निर्मल हुनेवाला छैन। जस्तै यहाँहरू बोर्डिङ पढ्नुभयो, बोर्डिङको ड्रेस लगाउनुपर्छ, त्यहाँको नियम। अफिस जानुभयो त्यहाँको युनिफर्म लगाउनुपर्छ। अफिसमा जानुभयो, बोर्डिङमा पढ्नुभयो, जानुभयो भने त्यहाँको युनिफर्म, त्यहाँको नियमअनुसार अवश्य गर्नुपर्छ। त्यस्तै नै यो जीवात्मालाई, हाम्रामा आफ्ना पूर्वजहरूलाई पर लिएर जाने, गतिमा लिएर जानको लागि हामीले पद्धति अनुसार, पुराण अनुसार, महापुरुषको वचन अनुसार त्यसरी कर्म गरियो भने हामीले ती पितृहरूलाई कहाँ लिएर जान सकिन्छ? पितृलोकमा अथवा उत्तम लोकमा लिएर जान सकिन्छ। बल्ल मुक्ति हुन्छ, त्यसै हुँदैन। हामी थियो अब स्वार्थ भाव। जस्तो यस्तो यात्राको क्रममा एकजना मान्छे, यात्राको क्रममा त्यो मान्छे कहीँ जाँदै रहेछ। जाँदा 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 त एक दिन एकपटक त्यो बाटोमा ठुलो नदी परेछ। ओहो, म पारी जानुपर्ने, अब के गर्ने, कसरी गर्नु, कहाँ जानु भनेर सोच्यो। अब पानी पुरा उर्लापात भएको छ, पारी जाँदा तर्न सकिने हो सकिन, नसके त मरिने भयो। कुना बसेर विचार गर्छ। त्यतिकैमा अर्को मान्छे आयो। ए दादा, तपाईँ कहाँ हिँडेको? त पारी जाने हिँडेको हो। तपाईँ कहाँ हिँडेको? म पनि पारी जाने हिँडेको। ल जाम त नि भन्दा त्यो पहिला आएकाले भन्यो तपाईँ जानुहोस्, अनि मेरो एउटा साथी आउनेछ भन्यो। त्यो पहिला आएकाले के सोच्छ भने यो यदि तर्न सक्यो भने म पनि पछि पछि तर्छु, यो बग्यो भने यही बग्यो, मलाई त थाहा भयो भन्ने निर्णय गरेछ। त्यो पछि आएकालाई पठाइदियो, आरामसँग तर्यो। अनि त्यो पछि पहिला आएको त्यो पनि तर्यो। भन्न खोजेको यो स्वार्थ भाव हो। त्यो मरे मर्ला, त्यो गरे गरौँला, त्यो जेसुकै भोस्, त्यो गरे भने त्यो स्वार्थ भाव हो, यसमा पाप हुन्छ। अनि भावदुष्टको कुरा चलिएको थियो। भावदुष्ट क्रिया दुष्ट शब्द दुष्टम च व्रजेत। भावदुष्ट भनेको जुन घरमा खाना पाक्यो, जब खाना खाने बेलामा नुन ठिक छ, खुर्सानी ठिक छ, अमिलो ठिक छ, स्वाद चाहिने ऊ जस्तै, जस्तै मासु जस्तै उस्तै रहेछ भन्यो भने सम्पूर्ण मरमसलाहरू सबै ठिक छ, तर सब्जी खाँदाखेरि त्यो मासु जस्तै रहेछ, ऊ भनेको मासु, त्यो मासु जस्तै रहेछ भन्नु, त्यो भावदुष्ट भयो, त्यस्तो खान भएन। क्रियादोष भनेको जस्तो प्रकारबाट एउटा भगवानको अनन्य भक्त हुनुहुन्छ, उहाँ सधैँ ब्रह्म मुहुर्तमा उठ्ने, भगवानको ध्यान मनन चिन्तन कीर्तन सारा गरेर जाने, तर पूजा गर्दा गर्दै जल सकिएछ। ए बाबु यता आऊ भन्नुभयो,
पानी लिएर आऊ भने त्यो पानी लिएर आउनेले चप्पल लिएर आयो, छाडाको पेटी लगाएर आयो, ननैकित आएको छ, अशुद्ध वस्त्र छ, त्यस्ताले लिएर पानी आयो भने त्यो क्रिया दोष भयो, त्यो चाहिँ पनि गर्न भएन। शब्द दोष, जस्तो प्रकारबाट कुनै गाउँबाट भगवानको धाम भनेको श्रीधाम वृन्दावनमा जान लागेका छन्। एक गाडी भनेको 40-50 जना यात्राको क्रममा, जहाँ रात पर्छ त्यहीँ, जहाँ खाने बेला हुन्छ त्यहीँ खाने, पकाएर खाने। कसले पकाउने भन्दा फलानो बाबाले पकाएको सबैलाई चल्छ भनेर बाबाले अमिनिया कुरा लिएर गएर भान्सा बनाउनु भयो, चामल बनाउनु भयो, रोटी खानेलाई रोटी बनाउनु भयो मिलेर, अनि सब्जी बनाउनु भयो। दाल त कुकर थिएन, अलि धेरै पाक्यो। त्यो अरू यात्रीलाई भोक लागेछ। ए बाबा खाना पाक्यो भनेर सोध्यो। बाबु चामल त बन्यो, सब्जी त बन्यो, अचार पनि बन्दैछ, अब केही क्षणमा दाल हुन्छ भने पकाउँदै हुनुहुन्थ्यो, बनाउँदै हुनुहुन्थ्यो। फेरि आएर तिनी बालकले सोधे, बाबा पाक्यो भन्दा अब 5 मिनटमा, पाक्यो कि पाकेन भनेर भन्दा यसो हेर्दा त दाल पकाउँदै हुनु रहेछ। ओहो बाबा गण्डकी चाहिँ झोलिलो बनाउनु भएछ भनेर ती बाबुले भने, ती बाबाले त कराइको जति सबै खनेर फ्याँकिदिनु भन्न खोजेको। झोलिलो भन्यो भने त्यो शब्द दोष भयो, रसिलो भन्नु पर्थ्यो। भगवानका त्यत्रा जति 56 प्रकारका भोजन बनाए पनि यदि शब्द दोष, क्रिया दोष, भाव दोष भयो भने भगवानलाई भोग लाग्दैन। किन? गान्धारीले 56 प्रकारका भोजन व्यञ्जन त्यस्ता बनाउँदा भगवानले भोजन त्यागेर अनि विदुरको घरमा जानुभएको थियो। त्यही भएर भगवानलाई भाव दोष, क्रिया दोष, शब्द दोष भएको पितृहरूलाई अथवा भगवानलाई त्यो वस्तु अर्पण हुँदैन, चढ्दैन। त्यही भएर जस्तो प्रकार चिचिन्नु भनियो भने त्यो खान भएन, भगवानलाई भोग लागेन। भेडारी भनियो भने त भगवानलाई भोग लागेन। नुन भनियो भने भगवानलाई भोग लागेन। रामरस भन्नु, अनि फर्सी भनियो भने भगवानलाई भोग लाग्दैन। सीताफल भन्नु। यस्तै प्रकारबाट क्रियादोष, भावदोष, क्रियादोष, शब्ददोष र स्वार्थ भाव भएको वस्तु परमपिता परमात्मालाई र पितृहरूलाई अर्पण हुँदैन भन्ने कुराहरू गरुड पुराणमा जगतको नारायण, जगतको माली ब्रह्म परमात्मा श्रीहरिले गरुड नाम गरेका महाराजलाई बताउनुभयो। त्यही प्रसङ्ग अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 सेवला सूत पौराणिक नाम गरेका महामुनिले बताउनुभयो। राजन, यो गरुड पुराण साक्षात् जगत नारायण भगवानको मुखारबिन्दबाट निस्केको आफ्ना बहन, आफ्ना शिष्य गरुड नाम गरेका महाराजलाई बताउनुभयो। यो ग्रन्थ साक्षात् भगवानको मुखारबिन्दबाट निस्केको, त्यसै भएको कारणले यो ग्रन्थ अकाट्य छ, पारदर्शी छ, विज्ञानसँग सम्बन्धित छ। प्राचीन विज्ञान हो भन्दा पनि केही अनर्थ हुँदैन, सतमार्गी छ, जीवनमा उपयोगी छ। जीवनको भगवानको धाम भनेको साक्षात् गोलोक धाम लिएर जाने एउटा मार्ग हो, एउटा नाउ हो, एउटा साधन हो। तर त्यो वैकुण्ठ लोकदेखि सुस्त अखण्ड सुस्त डालीमा डाली हुँदै यो धरातलमा आयो। कसरी? सबैभन्दा पहिला जगतको नारायण, जगतको माली ब्रह्म परमात्मा श्रीहरिको मुखारबिन्दबाट श्रीहरि रूपी डालीबाट गरुड रूपी डालीमा आएर अड्क्यो। गरुड रूपी डालीबाट ब्रह्म रूपी डालीमा आएर अड्क्यो। ब्रह्म रूपी डालीबाट नारद रूपी डालीमा आएर अड्क्यो। नारद रूपी डालीबाट वेद व्यास रूपी डालीमा आएर अड्क्यो। वेद व्यास रूपी डालीबाट सूत पौराणिक नाम गरेका महामुनिलाई आयो। सूत पौराणिक नाम गरेका महामुनि रूपी डालीबाट शौनकादि 88,000 ऋषिहरूलाई आयो। त्यही प्रसङ्ग महापुरुषहरूले ग्रन्थमा लेख्नुभयो। गुरुजीको आशीर्वाद, भगवानको नोहा पितृको आशीर्वाद, यहाँहरूको आशीर्वादद्वारामा म माथि आयो र म पनि यहाँहरूलाई श्री 18 पुराणमध्ये साक्षात् भगवान नारायणको मुखारबिन्दबाट निस्केको गरुड पुराणमा म यहाँहरूलाई भन्न लागेको छु। हामीहरूले पनि हाम्रा बाबाहरू, हाम्रा पितृहरू, हाम्रा कुलहरू अथवा हाम्रा पूर्वजहरू यो हाम्रो समाजमा अर्पण तर्पण समर्पण बोकेका भगवानका अनन्य भक्त भएका पाञ्च भौतिक शरीर ढालेर गए तापनि आत्मा परमात्मामा गएर मिलोस् भन्नको खातिरमा हामीले यो अथवा जनजनमा वास्तवमा यो गरुड पुराण के हैछ त, कसरी भन्ने हैछ त, कसले सुन्ने हैछ त, क्रियापुत्रीले मात्रै सुन्ने अरूले नसुन्ने भने यो परम्परा छ, योलाई होइन। यो त जीवित छँदै वास्तवमा अहिलेका साइन्स पढेका युवाहरू, युवतीले 20 देखि 50 वर्षसम्मका योद्धाहरूले, पुरुषहरूले, स्त्रीहरूले, युवाहरूले यो गरुड पुराण सुनेर वास्तवमा सतमार्ग भनेको के रहेछ, यो सत के रहेछ भन्ने कुरा गरुड पुराण अन्तर्गत जान्न
पाइयोस्, जानौन र नराम्रो काममा नलागेर त्यो नरकको बास हुन नपरोस्, सतमार्गमा लागेर परम पिता परमात्माको धाममा जाउन् भनेर सरल कीर्तनमा म पनि यहाँहरूलाई यो गरुड पुराण अन्तर्गत सरल कीर्तनमा म व्याख्या गरेर लागेको छु। यहाँहरूले यो गरुड पुराण सुनेर अनि नराम्रो कुकर्ममा नलागेर सत्मार्गमा लागेर आफू कुलको दीपनायक बन्न सकुन् भन्ने मेरो जमर्को मेरो प्रयास। राजेनु, यो गरुड पुराण नाम गरेको साक्षात् भगवानको अंश यो ग्रन्थ महागरुड पुराण अन्तर्गत प्रेत खण्ड भनेर तत्व निकालिएको 16 अध्याय छन् यो। तर मरिसकेपछि 5 दिनदेखि 9 दिनसम्म 5 दिन यो कथा हुन्छ। तर यसभित्रको शरीर कसरी बन्छ, यसभित्र सबैभन्दा पहिला शरीर कसरी बन्छ, गर्भदेखिका कुरा, यो शरीर आइसकेपछि के गर्नुपर्छ, कसको चिन्तन गर्नुपर्छ, समाजमा कस्तो दिनुपर्छ, घरमा कस्तो हुनुपर्छ, आफू स्वयं कस्तो हुनुपर्छ भन्ने कुराहरू यो गरुड पुराणले दिइरहेको छ। अन्तिम मरिसकेपछि कुन कुन कर्म गरिदिनु पर्छ, त्यसको आफ्नो कर्तव्य के हो, पुमनाम गरेका अथवा पुत्रको कर्तव्य के हो, अथवा आफन्तको गइसकेकालाई आफन्तले गर्नुपर्ने कर्तव्य के हो भन्ने विषयमा छ। धर्म दृढबद्ध मूलो वेद स्कन्द पुराण शाखाढ्य करतु कुसुम मोक्ष फलो मधुसूदन बापा दपो जयति। एउटा ठुलो वृक्ष छ, त्यो वृक्ष भनेको एउटा नारायण भगवान हो। ठुलो वृक्ष त त्यो वृक्ष भनेको जगतको नारायण ब्रह्म परमात्मा श्रीहरि नारायण भगवान हो, विश्वको नायके। त्यो नारायण रूपी वृक्षलाई धर्म रूपी रस्सीले बाँधेको छ। त्यो ठुलो वृक्षको मूल जरो भनेको ओमकार हो। त्यही भएर त्यो ओमको ध्वनि लाउनु अहिले मङ्गल ग्रह जस्तामा ओमको ध्वनि उच्चारण भयो। त्यो वृक्षको मूल हाँगा भनेको वेद हो। अन्य पुराणहरू मीमांसाहरू भनेका शाखाहरू हुन्, ससाना हाँगाहरू हुन्। यज्ञहरू, दानहरू, कर्महरू, यज्ञ अनुष्ठान, सोहा सोधाहरू भनेका वृक्षका फुलहरू हुन्। अन्तिममा मोक्ष भनेको फल हो। त्यसै भएको कारणले गर्दा राजन गरुड पुराणले भने चाहिँ अन्तिम अवस्थाको कर्म गर्नु, वेद पुराणको ले भने चाहिँ महापुरुषले भने चाहिँ कर्म गर्नाले, दान गर्नाले, पुण्य गर्नाले, भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नाले मोक्ष मिल्दो रहेछ भन्ने कुरा प्रमाण छ, प्रत्यक्ष छ, यसमा शङ्का चाहिँ छैन। गरुड नाम गरेका महाराजलाई अत्यन्त शङ्का पर्दै गयो। भगवानले जति भन्दै जानुहुन्छ उत्साह आयो, जागृत आयो, जान्ने इच्छा भयो। तर राजन सम्पूर्ण पुराणहरूमा सबैभन्दा पहिला नैमिषा नाम गरेको क्षेत्रमा भएको, यो धरातलमा आइसके, यो त वैकुण्ठको कुरो हो। तर नैमिषारण्य भनेको निमिषा आरण्य, जहाँ निमिष भनेको पल, आरण्य भनेको वन, अथवा हामीले यसो आँखा चिम्लिँदाखेरि पल, जहाँ पल पलको महिमा छ, पल पलमा परमात्माको अहर्निश भक्ति हुन्छ, भगवानको गुणानुवाद भएको चर्चा परिचर्चा हुन्छ, भगवानको स्मरण हुन्छ, त्यही नैमिषारण्य हो। जस्तो प्रकारबाट वृन्दावन नाम गरेको क्षेत्रमा गोपीले कृष्णचन्द्र परमात्मालाई अहर्निश भक्ति गर्दथे। मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानलाई हनुमानजीले अहर्निश भक्ति गर्नुहुन्थ्यो। गोहो इन्द्रियै पिबती इति गोपी, गोपीहरूले कृष्णचन्द्र परमात्मालाई अहर्निश भक्ति गर्दथे। प्रत्येक रम रममा, प्रत्येक क्षण क्षणमा भजन गरिरहन्थे। त्यो भक्ति हो। अहिले देखावटी भक्ति मात्र होइन, जो रम रम, कोही कोही रुन्छ नि मान्छे, नरो भन्दा पनि आफै रुन्छ, नाच भन्दा पनि आफै हुन्छ, गदगद हुन्छ। त्यस्तै भगवान भजन नगर भन्दा भन्दै पनि आफै भजन हुने, त्यही अहर्निश भक्ति हो। प्रत्येक इन्द्रियले, जसका इन्द्रियले परमात्मालाई भक्छ, त्यही अहर्निश भक्ति हो। मथुरा अहर्निश भक्तिको दृष्टान्त म यहाँलाई दिन चाहे। जहाँ मथुरा नाम गरेको नगरीमा एउटी गोपी बस्थिन्। गोपी कस्ती भने अत्यन्त भगवान कृष्णकी अनन्य भक्त, यत्र तत्र सर्वत्र नित्य निरन्तर कृष्ण बाहेक अरू केही नजाने कि तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्व मम देवद। हे कृष्णचन्द्र परमात्मा, तिमी बाहेक मेरो कोही पनि छैन। तर गृहस्थी थिइन्, तिनी श्रीमान थिए, छोरा थिए, छोरी थिए, गाई थिए। तर श्रीमान आफ्नो गृह कार्यमा लाग्यो, खेतको काममा जान्थे, छोराछोरी स्कुल जान्थे। सबै परिपाठी मिलाएर दिउँसोको समयमा दही गाई दुहेर अनि दुध तताएर दही बनाउँथे। दिउँसोको समयमा दही लिनुहोस् भन्दै भन्दै दही बेचेर जीविकोपार्जन गर्थिन् तिनले। तर
तिनले त्यो गर्दा गर्दै अलि पर गएपछि कृष्ण लिनुहोस् तातो छ, कृष्ण लिनुहोस् तातो छ, कृष्ण लिनुहोस् ताजा छ भन्थिन्। अलि पर गएर गोपीले गाडी तिमीले त कृष्ण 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 भन्छौ, दही बेच्न लाउने कृष्ण लिनुहोस् भन्छौ। फेरि बिर्सिन्थिन्। अलि पर एकैछिन दही हुन्थ्यो, अलि पर गएपछि फेरि कृष्ण हुन्थ्यो। त्यो अहर्निश भक्ति हो, नभन्दा भन्दै पनि भनिने त्यो अहर्निश भक्ति हो। त्यसै भएको कारणले पलपलमा क्षणक्षणमा कृष्णचन्द्र परमात्मा अथवा आफ्ना इष्ट देवतालाई गाइरहने, भजन गरिरहने, स्मरण गरिरहने अहर्निश भक्ति भनिन्छ। गरुड पुराणको कुरा हो यो। सबभन्दा पहिला सारा पुराणहरूमा मीमांसाहरूमा पावन, अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा भयो। कसरी? एक दिन के भएछ भने त्यही एक ठाउँमा सारा राजर्षि महर्षि ब्रह्मर्षि देवी देवताहरू कहाँ जानुभयो भन्दा भगवानको धाममा जानुभएछ। होइन, भगवानको ध्यान मनन चिन्तन कीर्तन भएछ। भगवान प्रसन्न हुनु, भगवान आउनुभयो। ए कृष्ण, ए भक्त हो, तिमीहरूले के चाहन्छौ भन्नुभयो। म तिमीहरूको यज्ञदेखि, तिमीहरूको पूजादेखि, तिमीहरूको पाठदेखि प्रसन्न भए, चाहन्छौ के भनेर सोध्नुभयो। सोद्धाखेरि प्रभु हामीमाथि दया राख्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्, हजुरको धरातल, हजुर धरातलमा आउनुहोस्, अनि गएर हामीलाई यज्ञ अनुष्ठान पूजा पाठ स्वाहा स्वधा गर्ने नीति नियम कहाँ गर्ने भन्ने कुरा बताउनुहोस् भनेर सारा देवी महर्षिहरूले भनिसकेपछि हस्त भन्नुभयो। तर भगवान आउन त आउने, कहाँ आउने? पन्जाबवालाले पन्जाब, दिल्लीवालाले दिल्ली, बम्बईवालाले बम्बई, काठमाडौँवालाले काठमाडौँ, बुटोलवालाले बुटोल, नारायणघाटवालाले नारायणघाट, विराटनगरवाला विराट, सबैले आफ्नो आफ्नो पुकार हो। त्यो पुकार भइसकेपछि भगवान असमञ्जस हुन सक्छ। कहाँ आउने, के आउने, कस कहाँ जानु, कसैलाई दुःख बनाउनु त भगवानको नियम होइन, भगवानको ध्येय होइन। के सोच्नु भएको छैन? अब तिमीहरूले सबै आफ्नो आफ्नो ठाउँमा भनेपछि के एउटामा भन, सबैका घर घर चाहिँ हुँदैन भन्नुभयो। कसैले नमानिसकेपछि सारा राजर्षि महर्षि देवी देवताहरूको सान्निध्यमा भगवानले एउटा सुदर्शन चक्र फ्याँक्नुभयो। सुदर्शन चक्र फ्याँकिसकेपछि अघि सुदर्शन चक्र पछि राजर्षि महर्षि देवी देवताहरू आउँदा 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 त नैमिषारण्य नाम गरेको क्षेत्रमा आउनु। त्यही सुदर्शन चक्र खस्यो। त्यहाँ एउटा त्यही सम्पूर्ण पुराणहरू, मीमांसाहरू 18 पुराण त्यही भए। शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुले त्यही सुनाउनुभयो। त्यही भएर त्यो नैमिषा नाम गरेको क्षेत्र अत्यन्त पावन छ, अत्यन्त पवित्र छ। अनि त्यहाँ कलिको प्रभाव हुँदैन, संसारका काम क्रोध लोभ मोह मद मात्सर्य त्यहाँ त्यो चिन्ता हुँदैन। त्यस्तो पवित्र छ, त्यस्तो पावन छ, जहाँ भगवानको गति होस्। त्यही भएको कारणले कलिको प्रभाव नभएको पवित्र ठाउँमा गएर भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नुपर्छ। स्वच्छ छ, पवित्र छ। अनि अर्को कुरा, जहाँ भगवानको धाम छ, भगवानको गुणानुवाद भएको चर्चा परिचर्चा हुन्छ, मठ छ, मन्दिर छ, वेदका ध्वनि आउँछन्, शङ्ख घण्ट बज्छन्, जहाँ ओमकार परिवारको भित्र ओमको ध्वनि उच्चारण हुन्छ, त्यही नैमिषारण्य हो। हाम्रा यहाँ पनि हाम्रा पूर्वजहरू जो बितिसकेका छन् तिनको आत्मा परमात्मा गएर मिलोस् भन्नको खातिरमा यो क्षेत्रलाई पवित्र नैमिषा नाम गरेको क्षेत्र बनाएर, पवित्र बनाएर हामीले यसरी पुकार गरियो, यसरी पुराण बाँचियो, यहाँ पुराण अनुसार दान गरियो, कर्म गरियो भने हाम्रा पितृहरू त्यो गति भनेको उत्तम गति भगवानको धाम गोलोकमा नजाने त शङ्का छँदै छैन, अवश्य जान्छन्। त्यही भएर पलपरमा अहर्निश भक्ति हुनु पर्यो, शुद्धता हुनु पर्यो, पवित्र हुनु पर्यो, त नवेगे हुनेवाला छैन। यसरी गरुड नाम गरेका महाराजलाई जब बताइसकेपछि